नमस्ते, म दमयन्ती प्रधान। म एसिया आइसिएचईबाट हो। आज मैले डाक्टर प्रियालाई यहाँ बोलाएको छौँ केही कोभिडको बारेमा हामीले केही संवाद गर्नका लागि। डाक्टर प्रिया हुनुहुन्छ युनिभर्सिटी हस्पिटलमा चाइल्ड साइकेट्रिकमा काम गर्नुहुन्छ। हामीले उहाँलाई केही प्रश्नहरू लिएर आएको छौँ। नमस्ते, धन्यवाद दमन्तीजी मलाई बोलाइदिनु भएकोमा। यो अहिलेको टाइममा एकदम आवश्यक महत्त्वपूर्ण कुरा हो होइन। हाम्रो कम्युनिटीले यसको बारेमा धेरै जानकारी पाउनुभयो भने राम्रो हुनेछ र यो सुनौलो मौका मलाई दिनुभएकोमा धेरै धेरै धन्यवाद। ठिकै छ। मैले केही प्रश्नहरू लिएर आएको छु आज, त्यसको बारेमा हामी छलफल गर्छौँ। साथसाथै डाक्टर प्रियाले हामीलाई त्यसको बारेमा केही जानकारीमूलक ज्ञानहरू दिनुहुन्छ होला भन्ने हामी आशा राखेका छौँ। हाम्रो पहिलो प्रश्न चाहिँ छ, प्रश्नको विषय चाहिँ खासै गरी मानसिक स्वास्थ्यमा महामारी प्रभाव भन्ने। अनि यसको प्रश्न हामीले लेखेको छौँ, विश्वव्यापी रूपमा अहिलेसम्म मानसिक स्वास्थ्यमा कसरी प्रभाव पारिरहेको छ र भविष्यमा यसले कसरी प्रभाव पार्नेछ? धन्यवाद दमन्तीजी। कोभिड महामारी फैलिएको अब कति भयो, 9 महिना जस्तो भइसक्यो है। र यसबिच हामीहरूलाई धेरै समस्या हामीले भोगिसकेका छौँ है। भाइरस सरेर फिजिकल अब हेल्थ इस्युज भएको एउटा साइडमा छ होइन। अब यसको कारणले एकदम डरलाग्दो भयानक मृत्यु भएको घटनाहरू पनि हामीले देखेका छौँ होइन। अर्को ठाउँमा भाइरस नलागे पनि नसरे पनि आइसोलेसन र लकडाउनको कारणले मान्छेहरूलाई बढी अनइम्प्लोइमेन्ट होइन, जब लस हुने, सोसियली आइसोलेट हुने, आफू एक्लै भएर बस्न पर्ने, त्यसले गर्दा अनेक किसिमको तनाव, लाइफ चेन्जेस भयो होइन, लस अफ लाइफस्टाइल भयो, त्यसले गर्दा पनि धेरै स्ट्रेस हुने र फाइनेन्सियल प्रब्लमहरू धेरै देखिन्छ होइन। यसले गर्दा चाहिँ सामान्य जीवनलाई चाहिँ धेरै समस्या परेको हामीले देखेका छौँ है। अब यस्तो तनावले गर्दा मानसिक रोग भएको व्यक्ति मात्र नभएर होइन, जेनरल सार्वजनिक मान्छेहरूमा पनि यसले प्रभावित गरेको देखिन्छ है। संसारको सबै देशहरूमध्ये अमेरिकामा सायद सबभन्दा बढी रेट देखिएको छ, अब केसेसहरू बढेको छ होइन। धेरै मान्छेहरू यहाँ एकदम बढी प्रभावित भएको पनि देखिन्छ, स्पेसली यो सेकेन्ड वेभ आउँदाखेरि होइन। अनि त्यसले गर्दा चाहिँ यो मानसिक साइकियाट्रिक प्रब्लम्स या साइकोलोजिकल प्रब्लम्सहरू चाहिँ धेरै नै बढेको स्टडिजहरूले देखाएको छ। अब स्टडिज अनुसार चाहिँ पेन्डेमिकको कारणले मानसिक स्वास्थ्यका समस्याको रिपोर्ट गर्ने चाहिँ जनमानसमा चाहिँ पहिलेभन्दा बढेको देखिन्छ होइन। पेन्डेमिकको सुरुवात चाहिँ मार्च महिना भएको थियो। मार्च महिनामा हुँदाखेरि चाहिँ 32% जस्तो सङ्ख्यामा देखिएको थियो होइन। त्यो समयदेखि जुलाईको 2020सम्म 53% बढेको देखियो। त्यो भनेको धेरै भयो होइन, 32बाट 53%। अनि अर्को चाहिँ अब जुन एउटा सिडिसीले एउटा सर्वे गरेको थियो होइन, त्यही अनुसार चाहिँ जुन 2020सम्ममा चाहिँ 40% जस्तो जसले त्यो सर्वेमा पार्टिसिपेट गर्यो, जसले रेस्पोन्ड गर्यो नि होइन, 40% मान्छेहरूमा चाहिँ एटलिस्ट एउटा अर्को मानसिक प्रब्लम भएको चाहिँ उनीहरूले रिपोर्ट गरेको थियो। जस्तै डिप्रेसन, एङ्जाइटी भयो होइन, या ट्रमा रिलेटेड होइन, आघात रिलेटेड, स्ट्रेस रिलेटेड डिसअर्डर भन्छ हामी होइन, एटलिस्ट 26% जस्तो होइन, या त्यो कोप गर्न नसकेर, समस्या खप्न नसकेर लागु पदार्थ बढी प्रयोग गर्ने, त्यस्तो जम्मा 13% जस्तो मान्छेहरूमा बढी देखेको थियो होइन। अनि त्यो स्टडीमा पार्टिसिपेट गर्ने मान्छेहरू मध्ये चाहिँ 10% जस्तो मान्छेहरू चाहिँ त्यो स्टडीमा पार्टिसिपेट गरेको 30 डेजभित्र, 30 दिनभित्र चाहिँ उनीहरूको मनमा आत्महत्या गर्ने सोचहरू बढी आउने, त्यस्तो चाहिँ बढी उनीहरूले रिपोर्ट गर्न थाल्यो। त्यसमा पनि सबभन्दा बढी चाहिँ 18देखि 25 वर्षको उमेरको युवक युवतीहरूमा चाहिँ एकदम बढी नै देखिएको थियो। र अर्को कुरा चाहिँ 2019 सालको कम्पेरिजनमा है, त्यसलाई कम्पेयर गर्दाखेरि चाहिँ तनाव तथा डिप्रेसनको रिपोर्ट चाहिँ बढेको देखियो होइन। एङ्जाइटी या तनावलाई 3 टाइम्स जस्तो बढी पहिलेभन्दा बढेको देखिएको छ होइन भने डिप्रेसनमा चाहिँ 4 टाइम्स बढी जस्तो बढी देखिएको छ। र ओभरअल भन्ने हो भने त्यो स्टडी अनुसार चाहिँ डिप्रेसन, एङ्जाइटी 31% बढेको देखिन्छ, पिटिएसडी 26%, सुसाइड रेट चाहिँ अलमोस्ट 11% जस्तो होइन। अनि ड्रग युज या एल्कोहल युजहरूमा, सब्सटेन्स युज चाहिँ बढी चाहिँ 13% जस्तो बढेको देखिन्छ त्यो स्टडीले। त्यो चाहिँ अमेरिकामा भएको स्टडी।
अब अहिले मैले लेटेस्ट जुन रिसर्च पढे अनुसार चाहिँ हैन यो चाहिँ धेरै स्टडीहरूलाई एक्युमुलेट गरेर त्यसबाट निकालेको डेटामा चाहिँ हैन यो चाहिँ विश्वव्यापी है चाइना स्पेन इटली इरान टर्की नेपाल डेनमार्क सबै ठाउँमा भएको स्टडिजहरूलाई हेर्दाखेरि चाहिँ हैन उनीहरूको स्टडिज अनुसार चाहिँ पेन्डेमिक सुरु भएदेखि अहिले डिसेम्बर यो हैन डिसेम्बर 2020 सम्म भएको सबै स्टडिजले के देखाएको छ भने तनाव या एङ्जाइटीमा एटलिस्ट 50% रेट बढेको छ है डिप्रेसन 48% पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डर 53%, साइकोलोजिकल डिस्ट्रेस हुने 38% र स्ट्रेस रिलेटेड कुराहरू चाहिँ 81% जस्तो जेनरल पपुलेसनमा बढेको देखिन्छ। अब यो किन भन्दाखेरि चाहिँ अब स्वाभाविक हो हामी मान्छे हो मान्छेसँग मान्छेले मान्छेलाई देख्यो भने राम्रो लाग्छ हाम्रो हाम्रो इन्नेट नेचर हो नि हैन टु बी विथ अदर्स हैन अरू मान्छेसँग समय बिताउने अब यो पेन्डेमिकको कारणले मान्छे धेरै आइसोलेट भयो हैन सेल्फ आइसोलेसनमा जानु पर्यो क्वारेन्टिनमा जानु पर्यो त्यसले गर्दा एक्लोपना बढी भयो अर्को अब जब लस हुन सक्छ या पहिले जस्तो राम्रो काम नगर्ने ले अफ धेरै भइरहेछ त्यसले गर्दा आर्थिक समस्याहरू आइपरेको छ है त्यो भयो अर्को कुरा चाहिँ सोशल मिडियामा बढी मिसइन्फर्मेसन अब मान्छेहरूलाई यो भाइरस भनेको यो हो त्यो हो यस्तो हुन सक्छ किनभने सुरुमा आउँदाखेरि त राम्ररी क्लियर पिक्चरै थिएन हैन के हुन्छ भनेर कति समयसम्म हामीले त मास्क लाउनु पर्दैन भन्थ्यो हैन त्यसपछि फेरि मास्क लगाऊ भने नि कति कुरा एभ्री डे चेन्ज भइरहेको थियो किनभने मिसइन्फर्मेसन यति बढिरहेको थियो कि त्यसले गर्दा अनयुजली मान्छेहरूमा चाहिँ निराशापन दिक्कदारी भय उत्पन्न भएको थियो हैन अनि एउटा हेल्पलेसनेस असहाय जस्तो फिल हुने हैन एक्लोपना नर्भसनेस टेन्सन त्यो सबै बढेको पाइन्छ हैन त्यसले गर्दा पनि यो मानसिक स्वास्थ्य चाहिँ पहिले भन्दा अलि नराम्रो हुन गयो भन्न अब त्यो त्यसमा पनि अझ एक्सट्रिम केसमा जाने भने आत्महत्या प्रयास गर्ने या सोच आउने शुद्ध पनि मान्छेहरूलाई भएको छ हैन अनि अर्को एस्पेक्टले हेर्ने हो भने आइसोलेसनमा परेर यो डोमेस्टिक भाइलेन्स या घरेलु आघात पनि बढेको देखिन्छ हैन अब कोही मान्छे आउने जाने छैन परिवार छैन छरछिमेकी कोही आउँदैन हैन अनि त्यसले गर्दा जो अग्रेसिभ मान्छे हुनु उनीहरूलाई अग्रेसिभ हुने बढी मौका पाउँछ पनि हैन कसैले हेर्दैन भन्दैन भनेर अर्को कुरा जब गएर या त्यसै पनि स्ट्रेस भएर सबैजना स्ट्रेसमा हुँदा त्यो छिटो रिसाउने मान्छेलाई अलि बढी रिस बढी उठ्छ हैन त्यसले गर्दा त्यो रिस आफ्नो स्पाउसमा लोग्ने या स्वास्नी या बच्चामाथि बढी जान सक्छ हैन त्यसले गर्दा डोमेस्टिक भाइलेन्स पनि बढी भइरहेको पनि देखिन्छ यसबाहेक सोसियल डिस्टेन्सिङबाट भएको एक्लोपनाको चाहिँ मानसिक स्वास्थ्यसँग डाइरेक्ट लिङ्क हुन्छ भन्ने कुरा चाहिँ रिसर्चले खुलासा गरिसकेको छ त्यो स्वाभाविक कुरा पनि हो हैन रिसर्चले पनि भनिसकेको छ अब यसले गर्दा अब हामीलाई नेगेटिभ इफेक्टहरू सबभन्दा बढी के देखिएको छ कुन लक्षणहरू देखिएको छ भने फर्स्ट अफ अल मान्छेहरूको निन्द्रा सम्बन्धी समस्या बढेको 36% जस्तो है राति सुत्न नसक्ने किन हुन्छ होला भनेर सोच्दाखेरि त एउटा चाहिँ चिन्ता डरले गर्दा मान्छेहरू राति राम्ररी निदाउन सक्दैनन् अर्को कुरा जुन रेगुलर नर्मल रुटिन हुन्छ नि त्यो डिस्टर्ब भयो नि हैन त्यो बिग्रियो नि जस्तै बच्चाहरू स्कुल जान्थे अब स्कुल घरबाटै स्कुल गरिरहेको हुन सक्छन् हैन मान्छेहरू काममा जान्थ्यो घरबाटै काम गरिरहेछन् अनि जति बेला उठे पनि भयो जति बेला सुते पनि भयो त्यसले गर्दा पुरा निन्द्रा डिस्टर्ब भयो त्यसले अझ बढी एङ्जाइटी डिप्रेसनहरू पनि हुने या स्ट्रेस बढी हुन सक्छन् अर्को चाहिँ अब एपेटाइट माथि तल हुने हैन भन्नाले भोग नलाग्ने या भोग बढी लाग्ने या भोग कम लाग्ने त्यो पनि बढी भइरहेछ लागु पदार्थ सेवन बढी भइरहेछ पहिलेदेखि नै कुनै किसिमको रोग लागिरहेछ डायबिटिज हाइपरटेन्सनहरू त्यो पनि वर्स भइरहेको पनि देखिन्छ पेन्डेमिकको मानसिक स्वास्थ्यमा सबैभन्दा बढी प्रभाव हुने रिस्क फ्याक्टर्सहरू को एट रिस्क हुन्छन् भनेर यसो हेर्दाखेरि चाहिँ हैन नम्बर 1 मा चाहिँ महिला वर्ग चाहिँ फर्स्ट आउँदो रहेछन् है अब किन यो कारण भनेर सोच्दाखेरि चाहिँ अब त्यसै पनि इभन बिफोर पेन्डेमिक पहिले पनि डिप्रेसन एङ्जाइटी बढी चाहिँ केटी मान्छेहरूमा बायोलोजिकली बढी हुन्छ है त्यो भयो अर्को कुरा केटी मान्छेमाथि चाहिँ बढी रेस्पोन्सिबिलिटी धेरै हुन्छ हैन बच्चाको भयो फाइनान्शियल भयो घरमा रेखदेख हाम्रो समाजमा अब सासू ससुरासँगै बस्नुहुन्छ या कोही बुढाबुढी हुनुहुन्छ भने उनीहरूको रेखदेख गर्नु पर्यो धेरै रेस्पोन्सिबिलिटी स्ट्रेस त्यसै पनि पहिले पनि थियो र पनि थियो अब अझ यो पेन्डेमिकको दौरानले अझ बढी स्ट्रेस भएको कारण एउटा भयो
अर्को चाहिँ अब अर्को एज ग्रुप हेर्ने हो भने चाहिँ 40 भन्दा मुनिको व्यक्तिहरूमा चाहिँ बढी देखिएको छ हैन अगेन केयर गिभिङ रोल भयो फाइनान्शियल बर्डन भयो जब हुने नहुने भयो सबैलाई सपोर्ट गर्नुपर्ने भयो त्यो कारणले पनि यो एज ग्रुपमा बढी देखिन्छ त्यसमध्ये पनि 18 देखि 24 वर्षको युवक युविकाहरूमा चाहिँ सबभन्दा बढी देखिन्छ अनि अर्को चाहिँ अब कुनै पनि पहिलेदेखि क्रोनिक इलनेसहरू भइरहेको मान्छेहरू या क्रोनिकली साइकियाट्रिक या मानसिक स्वास्थ्य बिग्रेको मान्छेहरूमा पनि यो बढी देखिन्छ अब समय उपचार नहुन सक्छ हैन एउटा कुरा अब डरले मान्छेहरू डाक्टर कहाँ नजान सक्छ त्यसले गर्दा आफ्नो ट्रिटमेन्ट डिले हुन सक्छ या बढी हस्पिटलमा अरू पेशेन्टहरू भएर यी बिरामीहरू चाहिँ राम्ररी नहेरिन पनि छ त्यो सबै फ्याक्टरले गर्दाखेरि पनि हो अनि अनइम्प्लोइड व्यक्तिहरू जसको जब गएको छ या जब छैन स्टुडेन्ट्सहरू विद्यार्थीहरू पनि एकदम बढी प्रभावित हुन्छ विद्यार्थी भनेको कस्तो उनीहरूको सबै कुरा चाहिँ अब फ्युचरमा हैन म यस्तो गर्छु भनेर यो पेन्डेमिकले गर्दा यति बढी डिस्ट्रप्सन भएको छ जस्तो बच्चाहरू अहिले जो यो लास्ट इयरको हाई स्कुलर्सहरू अहिले यसपालि कलेज जान पाएन फिजिकली हैन घरबाटै अनलाइन गरिरहेछ कतिजना हैन अब त्यसले गर्दा चाहिँ इमोसनल स्ट्रेस हुने स्कुल बन्द भयो आफ्नो साथी भाइहरूसँग भेट्न पाएन हैन सोशल इभेन्टहरू क्यान्सल भइरहेछ हैन अनि अर्को चाहिँ अब एक्जामहरू पोस्टपोन भइरहेछ भोलि के हुन्छ भन्ने कुरा उनीहरूलाई थाहा छैन नि उनीहरू त एउटा ठाउँमा पुगिसकेका छैन हैन त्यो पनि झन् यो अमेरिकन समाजमा बच्चाहरू कि 18-19 वर्ष भएपछि दे रिस्पोन्सिबल फर देमसेल्फ हैन आफ्नो विचार आफै गर्नुपर्छ त्यस्तो बच्चाहरूलाई झनै गाह्रो छ त्यो युवक युवतीहरूलाई आफ्नो रिस्पोन्सिबिलिटी उठाउनु पर्यो फाइनान्शियली हैन त्यो त्यस्तो भइरहेको बेलामा पेन्डेमिकले सबै कुरा डिस्ट्रप्ट गर्थ्यो नि त्यही भएर उहाँहरू चाहिँ एकदम बढी एट रिस्क हुनुहुन्छ है अनि अर्को व्यक्ति भन्ने कुन व्यक्ति भन्न चाहन्छु कि त्यो जो चाहिँ एकदम बढी सोसियल मिडियामा न्युज कोभिडको बारेमा बढी न्युज पढ्ने मान्छेहरू जसले मिसइन्फर्मेसन राम्रो इन्फर्मेसन पाइरा हुँदैन उनीहरूलाई पनि एट ह्युज रिस्क जस्तो देखिन्छ यसबाहेक अब बालबालिकाहरू भयो हेल्थ केयर वर्कर्स हैन माइनोरिटिज पनि भन्छ रेशियल माइनोरिटिजहरू पनि एट रिस्क बढी हुन्छन् अब जो एसेन्शियल वर्कर्सहरू हुन्छ जसले पे पाएर नगरेर अब केयर गिभर्सहरू भइरहन्छ अडल्ट केयर गिभर्सहरू उनीहरू भयो र अगेन जसको पहिलेदेखि नै साइकियाट्रिक या मानसिक प्रब्लमहरू हुन्छ उनीहरू पनि मोर एट रिस्क जस्तो देखिन्छ अब यो लामो अवधिसम्म चल्यो भने के हुन्छ भन्ने जुन तपाईको प्रश्न थियो नि अब त्यो चाहिँ अब अहिलेसम्म अब म धेरै निराश कुरा गर्न चाहन्न तर जुन किसिमले यो पेन्डेमिक गइरहेछ अब नेक्स्ट मेन्टल हेल्थ चाहिँ नेक्स्ट ग्लोबल पेन्डेमिक हुन्छ भन्ने प्रिडिक्सन चाहिँ छ अब हामी सबै रिजिलियन्ट छौँ हैन त्यो किसिमले हाम्रो कुनै न कुनै प्रोटेक्टिभ फ्याक्टर्स हामीलाई बचाइरहेको छ हैन जसको फ्यामिली टुगेदर हुन्छ जसको कल्चरल बन्ड बेसी हुन्छ जसमा स्ट्रेङ्थ बढी हुन्छ रिजिलियन्ट बढी हुने मान्छेहरूले अभियसली यो कुरालाई राम्ररी सम्हाल्न सक्छ तर कतिपय हामी मध्ये कति मान्छेहरू त्यति स्ट्रङ हुन नसक्छ हैन तर यो वेभ चाहिँ आउँछ भन्ने प्रिडिक्सन चाहिँ गरिरहेको छ रिसर्च अनुसार चाहिँ सोशल आइसोलेसनको समय जुन हुन्छ नि अवधिले चाहिँ मानसिक स्वास्थ्य कस्तो हुन्छ भन्ने प्रिडिक्ट गर्छ भन्ने कुरा पनि देखाइसकेको छ सो जति बढी सोशल आइसोलेसनमा बस्यो त्यति बढी साइकोलोजिकली ह्याम्पर हुन्छ भन्ने कुरा चाहिँ एकदम राम्ररी देखिसकेको छ अर्को कुरा चाहिँ अब रोग लागेर निको भएको जुन मान्छेहरू हुन्छ नि उनीहरूमा पनि पछि गएर पनि 30% जस्तो डिप्रेसन इन्क्रिज भएको देखिन्छ हैन अनि जो व्यक्ति हस्पिटलमा भर्ना भएर आउनु भएको व्यक्तिहरूमा पनि यो पोस्ट ट्रमेटिक स्ट्रेस सिम्पटम्सहरू चाहिँ 90%ले बढेको छ पहिलेभन्दा किनभने अब अनेक किसिमको हुन्छ अब भनौँ न जो बिरामी हुन्छ जो क्वारेन्टिनमा बस्छ एकदमै गाह्रो हो कि अब कस्तो भने अब मतलब आफैले आफ्नो पल्स अक्स हेर्नु पर्यो हैन आफैले आफ्नो टेम्परेचर चेक गर्नु पर्यो सिम्पटम भइरहेको हुन्छ कोही आफ्नो नजिक आउन सक्दैन कसैले हेल्प गर्न सक्दैन त्यो एउटा कुरा आफ्नो जिउलाई आफै सम्हाल्ने त्यसमाथि मानसिक पीडा हैन एक्लै हुने भोलि के होला एङ्जाइटी तनाव एकदमै बढ्छ किनभने अनप्रिडिक्टेबल छ नि हैन अब भन्नाले त बुढाबुढी मान्छेहरू बढी जुन एल्डरली एजको मान्छेहरू धेरै प्रभावित हुन्छ सानो बच्चाहरूलाई के हुँदैन भनिरहेछ नि तर कति अनयुजुअल केसहरू पनि हामीले देखिरहेछौँ नि प्रिडिक्टै गर्न सक्दैन भोलि के हुन्छ भन्ने कुरै थाहा हुँदैन सो एभ्री डे चाहिँ उनीहरूलाई चाहिँ नेक्स्ट डे के हुन्छ भन्ने कुरा थाहा नभएकोले चाहिँ
त्यो मानसिक तनाव अलि बढी हुन्छ अनि त्यो बाहेक चाहिँ स्वास्थ्य कर्मीहरू अगेन मैले भने जस्तै स्वास्थ्य कर्मीहरू बढी एफेक्टेड देखिन्छ र यो चाहिँ देयर इज स्ट्रङ लिङ्क है सोशल आइसोलेसन र लोनलीनेसमा म त्यसको विषयमा पनि फेरि म डाक्टर प्रियालाई फेरि सोध्न चाहन्छु हाम्रो प्रश्न नम्बर 2 मा चाहिँ छ के यो अवस्थाले हाम्रो जीवनमा डर र चिन्ता पैदा गर्दछ के यो सामान्य हो अवश्य पनि होइन अब यो पेन्डेमिक जस्तो लाइक सुरु भएदेखि हाम्रो लाइफस्टाइलै कति चेन्ज भएको छ कति कुरा चाहिँ भोलि के हुन्छ भन्ने कुरा पहिले मैले भने जस्तै होइन भोलि के हुन्छ भन्ने कुरा थाहा भएको छैन होइन मान्छेबाट मान्छे सर्ने मान्छेबाट टाढा जानुपर्ने यो सबै नर्मल कुरा त होइन होइन अनि यसले गर्दाखेरि चाहिँ यसको भयानक रूप देख्दाखेरि चाहिँ जनमानसमा त्रास तथा तनाव हुनु चाहिँ एकदमै स्वाभाविक कुरा हो होइन अब पेन्डेमिक सुरु भएको बेलामा यसले अनेक किसिमको इमोसनल रियाक्सनहरू मान्छेहरूमाथि मा ल्याएको थियो या उत्पन्न गरेको देखिन्छ होइन एउटा चाहिँ अब भने नि एउटा तनाव स्ट्रेस होइन एकदमै प्रेसरमा बस्ने एउटा त्यो खालको रियाक्सन भयो अर्को चाहिँ महामारीको बारेमा भयानक खबरहरू टिभी र सोसियल मिडियामा धेरै व्याप्त बनाएको थियो होइन अनि दैनिक जीवन अस्तव्यस्त भएको थियो त्यो भयो सेकेन्ड कुरा होइन थर्ड कुरा यस रोगले अनप्रिडिक्टेबली तथा लिमिटेड जानकारीले यसको लिमिटेड जानकारीले गर्दा धेरै त्रास उत्पन्न भएको देखिन्छ होइन दैनिक रूपमा टिभी मिडिया सोसियल मिडियामा हरेक किसिमको डिफ्रेन्ट मिसइन्फर्मेसनहरू बढी थियो होइन अनि अर्को चाहिँ अब यस्तो मान्छेहरूमा यति डेथ भयो यो भयो त्यो भयो भन्ने कुरा कति कुरा चाहिँ प्रसारण भइरहेको थियो नि होइन त्यसले गर्दा पनि मान्छेहरू एकदम साइकोलोजिकली एफेक्टेड भएको देखिन्छ थर्ड कुरा अर्को चाहिँ निन्द्राको समस्या मान्छेहरूमा बढी भएको एपेटाइट कम बढी हुने भयो ध्यान दिन नसक्ने कन्सन्ट्रेट गर्न नसक्ने फोकस गर्न नसक्ने होइन मानसिक रोग भएको मान्छेको अझ मानसिक रोग बिग्रिने सम्भावना बढी भयो होइन अनि अब जसलाई चाहिँ पहिलेदेखि रोग लागिरहेको छ त्यो रोग अझ बढ्दै जाने त्यो देखियो होइन अनि अर्को अहिले भने जस्तै त्यो लागु पदार्थ युज हुने बढी होइन त्यो सबै काइन्ड अफ रियाक्सन हो कि अनि मैले अलिअलि रिस्क अलि को एट रिस्क छ भनेर अलिकति भनेको थियो होइन त्यो बाहेक चाहिँ अब एडिसनली चाहिँ अब भन्ने हो भने मैले अब फ्रन्ट लाइनर्सहरू पनि आई थिङ्क मैले मेन्सन गरेको थिएँ होइन अनि यो बाहेक मैले भन्न छुट्याएको चाहिँ जो मान्छेको चाहिँ अलिकति कुनै किसिमको सुस्त मनस्थिति हुने या कुनै फिजिकल डिसेबिलिटीहरू हुन्छ नि उहाँहरू जो अरूमाथि डिपेन्ड गर्नुपर्छ उहाँहरूको एकदमै कन्डिसन गाह्रो छ उहाँहरूलाई हेल्प गर्ने मान्छे कोही आएको छैन त्यसले गर्दा पनि प्रब्लम भएको देखिन्छ र डेफिनेटली कस्तो भने एउटा काइन्ड अफ लस अफ नर्मल लाइफ जुन किसिमले हामी बाँचिरहेको थियो एउटा लाइफस्टाइल थियो त्यो लस भयो नि अनि त्यसले गर्दा मान्छेहरू अब कन्फ्युज अब चाहिँ के हुन्छ भन्ने कन्फ्युजन भयो होइन अहिले त हामी धेरै राम्रो ठाउँमा छौँ होइन एटलिस्ट भ्याक्सिन आयो भनेर कुरा गरिरहेछ सुरुमा तपाईँलाई पनि याद होला कति धेरै टेन्सन थियो होइन के हुन्छ कसो हुन्छ अनेक किसिमको कुराहरू थियो होइन त्यसले गर्दा चाहिँ मान्छेहरूलाई एकदम धेरै नै स्ट्रेस पारेको थियो र यो नर्मल हो अब तर मैले भने जस्तै मान्छेहरू न्यू नर्मल भन्ने कुरा गर्छन् होइन न्यू नर्मलमा एडजस्ट हुँदै जान्छन् पहिले भन्दा चाहिँ बेटर त छ तर अब एन्टायरली बेटर भन्न सकिँदैन होइन रेट्सहरू अहिले पनि बढिरहेछ मृत्यु धेरै भइरहेछ मान्छेहरू अफेक्टेड पनि छन् अनि त्यसले गर्दा कति किसिमको स्ट्रेस पनि ल्याइरहेछ सबैको जीवनमा होइन त्यो नर्मल त होइन तर अलिकति बेटर ठाउँमा छौँ भन्न सकिन्छ त्यसरी नै अर्को प्रश्न छ हाम्रो होइन हामी कसरी यस्तो अवस्था र असहायताको भावनालाई हटाउन सक्छौँ साथसाथै हामी कसरी दैनिक आधारमा सामना गर्न सक्छौँ अब हेल्पलेसनेस भन्ने कुरा होइन यो एकदमै के भने कोर हो कि साइकियाट्रिक इलनेसेसको होइन अब हेल्पलेस फिल गर्नबाट आफू कसरी स्टप गर्ने भन्दा फर्स्ट थिङ चाहिँ मान्छेहरूमा चाहिँ COVID-19 भनेको के हो भने सही इन्फर्मेसन हुनु पर्यो होइन सो कुन वेबसाइटमा जाने कुन चाहिँ रिसोर्सबाट हामीले न्युज सुन्ने होइन पत्ता लगाउने त्यो कुरा चाहिँ हामीले डिटर्मिन गर्नु पर्यो होइन नत्र भए सबै ठाउँमा हरेक किसिमको इन्फर्मेसन भएपछि त धेरै कन्फ्युज हुन्छ नि झन् के हो भने जस्तो हुन्छ होइन त्यही भएर पहिले सुरु चाहिँ कुन चाहिँ सोर्स अफ इन्फर्मेसन हो त्यो
रिलायबल हो त्यो थाहा पाउनु पर्यो र कोभिड-19 भनेको के हो यसले के गर्छ शरीरमा भन्ने एउटा रियलिस्टिक पिक्चर जस्तो होइन र यस रोगबाट हामी कसरी बच्न सक्छौँ के प्रिकसन लिन सक्छौँ भन्ने कुरा चाहिँ राम्ररी जानकारी हुनु पर्यो होइन त्यो राम्ररी जानकारी भएपछि चाहिँ मान्छेले आफूलाई तयार गर्न सक्छ नि त होइन केही प्रब्लम पर्यो भने के गर्ने भनेर अनि दोस्रो कुरा चाहिँ अब कहाँ गएर उपचार गर्ने कसरी उपचार गर्ने त्यसको पुरा प्रपर इन्फर्मेसन हुनु पर्यो होइन त्यो भएपछि चाहिँ प्रिपेयर्ड भयो नि होइन त्यसको लागि अगेन जति प्रिपेयर्ड भयो जति राइट इन्फर्मेसन भयो स्ट्रेस त्यति कम भएको देखिन्छ कि अनि त्यही भएर राइट इन्फर्मेसन पाउनु चाहिँ एकदम सबभन्दा पहिले सुरुको फर्स्ट इम्पोर्टेन्ट थिङ भयो अनि अर्को कुरा मलाई एकदम कुरा गर्न मन लागेको चाहिँ यो रोग सम्बन्धी स्टिग्मा या कलङ्क भनिन्छ है नेपालीमा जसलाई यो रोग लागेको हुन्छ यति बढी स्टिग्मा हुन्छ कि मान्छे उनीहरूको छेउमा नजाने या एक किसिमले उनीहरू देखेर डराउने त्यो एकदम धेरै भएर जुन जेनरल मान्छे जसलाई लाग्यो पनि मलाई लाग्यो नभन्ने लुकाउने त्यस्तो टेन्डेन्सीहरू देखिन्छ नि होइन त्यो रोगको स्टिग्माले गर्दा होइन अनि त्यसले गर्दा चाहिँ समयमा उपचार हुँदैन अनि समयमा उपचार भएन भने डिले भयो भने त्यसले गर्दा पनि कति नराम्रो कुराहरू आउँछ नि त्यही भएर आफ्नो कम्युनिटीमा आफ्नो समाजमा चाहिँ यो स्टिग्मालाई चाहिँ सकेसम्म हटाउने होइन कसरी हुन्छ अब छरछिमेकी परिवारमा ओपनली कुरा गर्ने कि उसलाई यस्तो भार रहेछ उसलाई यस्तो भार रहेछ अनि यस्तो हुन्छ निको पनि हुन्छ भनेर कमन कुरा जस्तो कुरा गर्ने कि अनि त्यसले गर्दा चाहिँ स्टिग्मा चाहिँ बढी कम हुँदै जान्छ प्लस अब गभर्मेन्टले पनि धेरै कुरा यसमा प्रयास गरिरहेछ होइन स्टिग्मा हटाउनलाई अब यस्तो सिचुएसनमा कोप कसरी गर्ने एभ्री डे टु डे कसरी कोप गर्ने भन्दा फर्स्ट अफ अल नआत्तिने है भन्न सजिलो छ तर सबैभन्दा पहिले चाहिँ नआत्तिने मैले पहिले भने जस्तै पुरा कुरा बुझ्ने होइन मिसइन्फर्मेसन हाफ इन्फर्मेसन नलिने हाफ इन्फर्मेसन झन् भयानक हुन्छ नराम्रो हुन्छ होइन त्यही भएर यस रोगको बारेमा राम्ररी जानकारी प्राप्त गर्ने त्यो भयो त्यसपछि आफ्नो मानसिक स्वास्थ्यको हेरविचार गर्ने त्यो कसरी गरिन्छ भने आफ्नो दैनिक जीवन जति बिजी भए पनि जे भए पनि आफूलाई एउटा टाइम दिने कि यति 1 घन्टा 2 घन्टा चाहिँ म एकछिन एउटा ठाउँमा कामले बस्छु या कुनै किसिमको हबी हुन्छ नि मान्छेहरू यसपालि झन् यो पेन्डेमिक भएदेखि धेरै आफ्नो हबीहरू गर्न थालेछ भन्छ नि होइन जसले चाहिँ आफूलाई पिसफुल बनाउँछ होइन गार्डनिङ हुन्छ कि बालबालिकासँग टाइम बढी स्पेन्ड गर्ने हुन्छ कि वकमा जाने हुन्छ कि एक्सर्साइज गर्ने हुन्छ कि कुनै किसिमको म्युजिक इन्स्ट्रुमेन्ट बजाउने कि म्युजिक सुन्ने कुनै किसिमको एउटा हबी या आफ्नै फ्यामिलीमा पनि केही गेम खेल्ने कि त्यस्तो किसिमको हबिजहरू चाहिँ आफूलाई टाइम दिने त्यो भयो होइन अनि अर्को चाहिँ मेन्टेन गर्ने रुटिन मेन्टेन गर्ने होइन समयमा खाने राम्रो हेल्दी खाना खाने होइन एक्सर्साइज शारीरिक व्यायाम गर्ने पहिले नगरे पनि अहिले गर्ने इम्युनिटी बढाउन भए पनि टाइममा सुत्ने त्यो भयो होइन अनि लागु पदार्थसँग चाहिँ टाढा बस्ने त्यसले गर्दा सेल्फ केयर आफ्नो फिजिकल हेल्थमा अलि बढी ध्यान दिने होइन इम्युनिटी बढ्यो भने आफूलाई लाग्दैन पनि त्यो पनि हो होइन अनि जस्तो सिचुएसन आए पनि कोप गर्न सक्छ ट्याकल गर्न सक्छ भन्ने हुन्छ नि होइन अनि त्यही मैले पहिले भने जस्तै सकेसम्म कुनै पनि मिडिया युज गरेर होइन अब अनलाइन च्याट गरेर हुन्छ फेस टाइम युज गरेर हुन्छ जसरी हुन्छ आफ्नो फ्यामिलीसँग चाहिँ कनेक्टेड भइरहने कि छरछिमेकी घर परिवार साथीभाइहरूसँग कुरा गरिरहने कि आइसोलेटेड भएर एक्लै नबस्ने कि सकेसम्म उनीहरूसँग जुन मिडियम हुन्छ त्यो युज गरेर कनेक्सन बनाइराख्ने र आफ्नो मनको कुरा सेयर गर्ने जोसँग सेयर गर्न सकिन्छ आफूलाई मनमा चिन्ता लागेको छ पिर लागेको छ भने कसैलाई भन्ने त्यो चाहिँ एकदमै इन्करेज गर्छु म त्यसले गर्दा चाहिँ आफ्नो स्ट्रेस धेरै कम हुन्छ अनि अर्को मान्छेलाई पनि यस्तो परिरहेछ भन्ने कुरा बुझ्यो भने अटोमेटिकली आफूलाई ठिक पनि भएर आउँछ म एक्लै छुइनँ भन्ने कुरा त्यो हुन्छ नि आश्वासन जस्तो हुन्छ त्यो भयो अनि ब्रेक्स लिने होइन दैनिक उसबाट रुटिनबाट ब्रेक लिने सकेसम्म आफूलाई ब्रेक्सहरू दिने डिप ब्रेथहरू लिने अनि के भइरहेछ भने बढी इन्फर्मेसन कलेक्ट चाहिँ नगर्ने तर के भइरहेछ भन्ने कुरा इन्फर्मेसन लिइरहने जस्तै अब अहिले भ्याक्सिन आयो भने ल ठिक छ भ्याक्सिन आयो भने अनि अस्ति कपाल अफ डेज अगाडि युकेमा अर्को स्ट्रेन देखियो झन् बढी सर्छ भन्यो ओके यस्तो भइरहेछ भनेर सुन्ने तर त्यही छोडिदिने त्यसलाई त्यसमा बढी लागि नराख्ने तर इन्फर्म भयो भने अरू कुनै चिज आयो अकस्मात आयो भने सक्ट हुँदैन नि मान्छेहरू होइन अचम्म पर्दैन नि त्यसले पनि धेरै हेल्प गर्छ अब अलिअलि सिम्पटम्सहरू साइन्स अफ डिस्ट्रेस पनि म भन्न चाहन्छु होइन अब आफूलाई
भइरहेको छ भने याद गर्नुपर्ने एउटा चाहिँ पहिले नभएको कुराहरू जस्तै डर एकदम लाग्ने राति सुत्न नसक्ने हैन अनि सपना नराम्रो आउने नाइटमेयर्सहरू आउने भयो अनि रिस उठ्ने झरङ्ग रिस उठ्ने निराशापन हुने बढी चिन्ता गर्ने हैन पछि गएर के हुन्छ भने बढी चिन्ता हुने अनि एक किसिमको नमनेस भन्छ नि हैन शून्यता जस्तो फिल गर्ने यस्तो कुराहरू आउन सक्छ अनि अर्को कुरा कन्सन्ट्रेट गर्न नसक्ने नर्मली डिसाइड गर्ने चिजहरू डिसिजन लिन सक्ने चिजहरू नगर्न सक्ने भयो हैन अनि अब टाउको दुख्ने पेट दुख्ने समस्याहरू पहिले नभएको एभ्रीडे हुने जस्तो यो सबै कमन साइन्स अफ डिस्ट्रेसहरू हो हैन अनि यो भयो भने चाहिँ अब कुन डिग्रीमा भएछ यसरी भएको छ कि आफूले फङ्सनै गर्न सकिन भने त डेफिनेटली गएर हेल्प लिइहाल्नुपर्छ हैन मानसिक चिकित्सकहरूसँग गएर हेल्प लिइहाल्नुपर्छ अलिअलि छ तर म यसलाई ट्याकल गर्न सक्छु भने डिस्ट्रेस गर्ने टेक्निकहरू चाहिँ आफूले बुझ्ने अनि युज गर्ने अन्त डिस्ट्रेस गर्ने टेक्निक्सहरूमा चाहिँ एउटा चाहिँ माइन्डफुलनेस भन्छ है माइन्डफुलनेस प्र्याक्टिस गर्ने भने आजकल एकदमै युटिलाइज भएको रिसर्चले धेरै नै एभिडेन्स पाएको माइन्डफुलनेस भनेको चाहिँ कस्तो हो भने नेपालीमा भन्ने हो भने माइन्डफुलनेस भनेको आफू जुन सिचुएसनमा जुन समयमा चाहिँ त्यही समयमा बाँच्ने हैन धेरै जस्तो यस्तो किसिमको भयानक चिजहरू हैन डिजास्टरहरू हुँदाखेरि पेन्डेमिक जस्तो डिजास्टर हुँदाखेरि मान्छेहरू सधैँ फ्युचरमा बाँच्छ के भविष्यमा भोलि गएर के हुन्छ यो म गर्न सक्दिनँ होला मेरो यो गर्नुपर्ने थियो भनेर धेरै समयसम्म मान्छेको सोच टाढा हुन्छ हैन त्यो सोचलाई आजमा ल्याउने हैन आजको दिन त ठिकै छु म हैन आजको दिन मैले यो गर्नुपर्छ भन्ने कुरा आफ्नो मन धेरै भत्किने र पछाडि कि अगाडि जानलाई चाहिँ आजमा ल्याउने अनि त्यसमा अब सबभन्दा राम्रो टेक्निक चाहिँ मेडिटेसन भयो हैन दिनहुँ दैनिक रूपले चाहिँ 30 मिनट्स हुन्छ कि 20 मिनट्स हुन्छ जुन किसिमको मेडिटेसन हैन जस्तो वेमा ध्यान गर्न सक्छौँ कसैले गाइडेड कुनै सुनेर गर्छ कसैले शून्यतामा गर्छ जसरी सक्छ अलिअलि टाइम स्पेन्ड गर्ने मेडिटेसन गर्न अनि अरू योगा पनि अर्को कुरा हो योगा एक्सर्साइज भनेको अगेन मैले अघि पहिले भनेको छु योगा अनि एक्सर्साइजमा पनि बढी माइन्डफुलनेस प्र्याक्टिस हुन्छ किनभने योगाको तिमी प्रोसेस गरिरहेको बेलामा चाहिँ ध्यान त जे गर्दा त्यसमा जान्छ नि हैन त्यसले गर्दा पनि ध्यान यताउता जानुभन्दा आफूमा आउँछ हैन त्यसले पनि एकदम धेरै रिलिफ हुन्छ स्ट्रेसबाट अनि आफूलाई मन लाग्ने हबिजहरू भयो सकेसम्म पोजिटिभ सकारात्मक विचार गर्ने नकारात्मक विचारहरू आयो भने त्यसलाई फिल्टर आउट गर्ने हैन अनि क्विकली छिटो डिस्ट्रेस गर्ने टेक्निक्सहरुमा चाहिँ एउटा चाहिँ डीप ब्रिदिङ हैन लामो सास लिने अनि रिल्याक्स गर्ने लामो सास लिँदा मान्छेहरुलाई रिल्याक्स गर्छ त्यो भयो अनि अर्को एउटा टेक्निक छ जसलाई चाहिँ प्रोग्रेसिभ मसल रिल्याक्सेसन भन्छ भन्नाले चाहिँ शरीरको डिफ्रेन्ट विभिन्न बडी पार्ट्सहरुलाई हैन यसो लाइक कन्ट्र्याक्ट गरेर रिल्याक्स गर्ने के लाइक जस्तै मसलहरु स्क्विज गरेर एकदम बडी स्क्विज गरेर एकछिनसम्म स्क्विज गरेर अनि फेरि रिल्याक्स गर्ने त्यो होल बडी एकैचोटि गर्दा पनि हुन्छ या डिफ्रेन्ट पार्ट्स गर्दा नि हुन्छ हैन त्यसले पनि मान्छेलाई इन्स्टेन्ट रिलिफ हुन्छ एङ्जाइटीबाट भनेर भन्छन् सो वान अफ दिस टेक्निक्सहरु हो अब यो भन्दा बढी नै आफूले सम्हाल्नै नसक्ने किसिमले स्ट्रेस्ड आउट छ एभ्री डे नै राम्ररी आफूले गर्नुपर्ने काम गर्न सकेन भने चाहिँ सकेसम्म काउन्सलिङ साइकोलोजिस्ट साइकाइट्रिस्टका गइहाल्ने मानसिक चिकित्सकहरुका गइहाल्ने यिनीहरू चाहिँ यो सबै वेमा चाहिँ हामीले कोप गर्न सक्छौँ त्यसरी नै मेरो अर्को अन्तिम प्रश्न छ डाक्टर प्रियाले राम्रोसँगले उत्तर दिनुभयो हैन साथसाथै अर्को मेरो अन्तिम प्रश्न चाहिँ तपाईको समुदायमा सहयोग लिन मुख्यतया कुन स्रोतहरू छन् पेन्डेमिकको विषयमा त्यसमा चाहिँ फेजीले आई थिंक स्लाइड प्रिपेयर गर्नु भएको छ क्या अरे कैन यू ठीक है यो चाहिँ यो डिजास्टर डिस्ट्रेस हेल्पलाइन भन्ने यो डिफ्रेन्ट डोमेस्टिक भाइलेन्सको लागि एउटा नम्बर छ चाइल्ड अब्युज हटलाइन भन्ने नम्बर छ यो सबै नम्बरमा तपाईहरुले सम्पर्क गर्नुभयो हुन्छ लोकली पनि हुन्छ लोकली उहाँले देखाउनुहुन्छ एकछिनमा पनि त्यो पनि त्यसमा पनि आफूलाई समस्या भएपछि लिइहाल्ने हेल्पहरू हैन अब यस्तो पेन्डेमिकमा रिलेटेड साइकियाट्रिक इस्युहरूलाई चाहिँ कम गर्ने अब बाटोहरू चाहिँ जुन गभर्नमेन्ट या सिस्टमले जुन अप्नाउँछ त्यसमा चाहिँ फर्स्ट चाहिँ
पहिले सुरु चाहिँ हाई रिस्क पपुलेसन को छ भन्ने कुरा आइडेन्टिफाई गर्नु पर्यो हामीले आफैले पनि गर्न सक्छौँ हैन बुढाबुढी हुन्छन् कि बालबालिका हुन्छन् कि या यङ किशोर किशोरी जसलाई अलरेडी स्ट्रेस भइरहेछ कि या साइकियाट्रिक पहिले नि मानसिक प्रब्लमहरू भइरहेको मान्छे उनीहरू हाई रिस्क हुन्छ उनीहरूलाई चाहिँ त्यो रिस्क स्ट्राटिफिकेसन यो मान्छे चाहिँ एट रिस्क बढी हुन्छ भन्ने कुरा हामीले थाहा पाउनु जरुरी छ अनि त्यो बाहेक चाहिँ उनीहरूको रुटिनली स्क्रिनिङ गराउने साइकियाट्रिक प्रब्लमहरू के हुन्छ कि डिजिज भइसक्यो कि भनेर हैन अब त्यसको लागि अभियसली फर्स्ट थिङ नै के भने नि साइन्सहरू सिम्पटम्सहरू मैले अहिले जुन भनेको थिएँ त्यो देखा पर्यो भने चाहिँ उनीहरूलाई लगिहाल्ने हैन रोग विशेषज्ञका अनि जुन हाम्रो फ्रन्ट लाइनमा काम गरिरहनु भएको दिदीभाइ दाजुबहिनीहरू हुनुहुन्छ नर्स डक्टर अरू पनि हुनुहुन्छ हेल्थ केयर वर्करहरू उहाँहरूलाई चाहिँ बढी सपोर्ट दिने भयो अनि अर्को चाहिँ यो जुन मैले भने इन्फर्मेसन रिसोर्स या इन्फर्मेसन स्प्रेड गर्ने चाहिँ एक्युरेट लाइक सही हुनु पर्यो हैन सकेसम्म चाहिँ यो मिसइन्फर्मेसन स्प्रेड हुनबाट चाहिँ एकदमै बचाउन एकदमै इम्पोर्टेन्ट छ किनभने त्यसले नै सबभन्दा बढी स्ट्रेस जेनेरेट गर्छ हैन स्ट्रेस रियाक्सन हुने नै त्यसबाट हो त्यो चाहिँ गर्नुपर्छ र यो समुदाय आफ्नो समुदायमा के रिसोर्सेस छ हैन त्यो पत्ता लगाउने कसरी एकअर्कालाई हेल्प गर्न सकिन्छ सहयोग गर्न सकिन्छ त्यो थाहा पाउने अनि र हाम्रो यहाँ भएको जुन रिसोर्सेसहरू देखाइरहेछ यो स्लाइडमा त्यो नम्बरहरू चाहिँ राखिरहनुस् हैन यसले पनि एकदम हेल्प गर्छ आफूलाई हेल्प चाहेको खण्डमा धेरै सिस्टममा धेरै हेल्प छ इट्स अल अबाउट फोन उठाएर कसैलाई भन्नु मात्र हो तर आफू चाहिँ अवेयर हुनु पर्यो के भइरहेछ भन्ने कुरामा आफूमा सिम्पटम्सहरू देखियो र आफूले त्यसलाई सम्हाल्न सकेन र एकदम ठुलो भइरहेछ या बिग्रिँदै गइरहेछ भने चाहिँ छिट्टै नै रोगको समाधान दिन जानु पर्यो धन्यवाद डाक्टर प्रिया मैले सोधेको सबै प्रश्नहरूको मलाई जहाँसम्म लाग्छ उत्तर राम्ररी दिनुभयो त्यसमा धेरै धेरै धन्यवाद डाक्टर प्रियालाई हजुरलाई पनि धन्यवाद दमन्तीजी सकेसम्म अब आफ्नो साइडबाट प्रयास गरेको हो हैन र म त्यही भन्छु कि यो एकदमै नराम्रो हुन्छ भन्ने पनि त्यसरी सोच पनि लिनु हुँदैन हैन हामीहरुमा शक्ति छ गर्न सक्छौं तर गर्न सकेन भने चाहिँ हेल्प लिनुपर्छ भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो सबैजनालाई हैन अनि यसले गर्दा शारीरिक प्रब्लम मात्र हैन कि मानसिक प्रब्लम पनि हुन्छ र किन हुन्छ भन्ने कुरा पनि हामीले छलफल गर्यौं हैन त्यो सबै बुझ्नु भएर चाहिँ हेल्प चाहियो भने प्लिज हेल्प लिनुहोस् भनेर म भन्न चाहन्छु डाक्टर प्रिया अघिको त्यो जुन योगा एक्सरसाइज मेडिटेसन भन्नुभयो नि त्यो चाहिँ मान्छेले अब कसैले चाहिँ अब हाम्रो समुदायमा चाहिँ कतिजनाको बानी छैन प्र्याक्टिस छैन हैन त्यसले गर्दा त्यो कुरालाई चाहिँ कसरी उनीहरूले प्र्याक्टिसमा ल्याउन सक्छन् त कुन आधारले चाहिँ उनीहरूले चाहिँ अब अहिले यस्तो पेन्डेमिकको अवस्थामा उनीहरूलाई मानसिक तनाव भइरहेको बेलामा कुन आधारले उनीहरू चाहिँ त्यो प्र्याक्टिसमा ल्याउन सक्छन् त्यो चाहिँ राम्रो प्रश्न सोध्नु भयो है अहिले चाहिँ युट्युब अनलाइन एकदम धेरै छन् है अब मतलब मेडिटेसन पनि अब हाम्रो नेपाली समुदायमा भनौं न हैन हरेक किसिमको छ हैन अनेक किसिमको छ मान्छेलाई कुनै कुरामा प्रेफरेन्स होला नहोला हैन त्यो चाहिँ मैले चाहिँ देखे अनुसार चाहिँ युट्युबमा प्रशस्त छ कि आफूलाई जस्तो किसिमको आफूले गरि रहेको छ त्यही जुन भिडियो पनि हेर्न सक्नुहुन्छ अनि त्यो बाहेक योगाको पनि धेरै भिडियोहरू छ युट्युबमा हैन हेर्नुभयो हुन्छ टिभीमा पनि हैन सर्टेन च्यानल्सहरुमा पनि अब जस्तै यहाँ बस्नु भएको हाम्रो समुदायमा जस्तै नेटफ्लिक्स हेर्नुहुन्छ भने या प्राइम भिडियो हेर्नुहुन्छ भने त्यसमा धेरै इन्फर्मेसन र भिडियोजहरु हुन्छ त्यही घरमा फलो गर्दा नि हुन्छ अब कतै त जान सक्दैनौं नि हामी अहिले हैन अनि अब अर्को कुरा म के भन्छु भने यो पनि एकदम इम्पोर्टेन्ट लाग्छ मलाई हैन आफ्नो समुदायमा जहाँ आफू काम गर्छ नि हैन त्यो अर्गनाइजेसनमा चाहिँ साइकोलोजिकल हेल्प ह्युमन रिसोर्सेस हुन्छ नि हैन उनीहरुले हेल्प हुन्छ के सबै ठाउँमा बिहेभियरल हेल्थ डिपार्टमेन्ट सेपरेट हुन्छ के आफूलाई चाहिएको खण्डमा काउन्सलिङ थेरापी चाहिएको खण्डमा उहाँहरुलाई गएर कन्ट्याक्ट गर्नु हैन अनि त्यसै युनिभर्सिटीहरुमा स्टुडेन्ट्सहरुलाई पनि टन्न रिसोर्सेस हुन्छ के इट्स अल अबाउट त्यो गएर कहाँ चाहिँ के छ भनेर थाहा पाउनु र हेल्प लिनु हो के त्यो फर्स्ट अब अमेरिका जस्तो कन्ट्रीमा चाहिँ यहाँको सिस्टममा चाहिँ मेन्टल हेल्थ प्रशस्त बनाएको छ नेपाल जस्तो होइन हैन अल अबाउट गोइङ एन्ड फाइन्डिङ आउट हैन अनि आफ्नो डाक्टरलाई पनि सोध्न सक्नुहुन्छ र मेरो विचारमा बुद्धिस्ट कम्युनिटीमा
छ जस्तो लाग्छ अलिअलि है रिसोर्सेसहरू अहिले हजुर। पहिला बेटर भएको जस्तो मैले धेरै सुनेको छु होइन। जहाँ रिसोर्स छ थाहा पाइहाल्ने र आफ्नो समुदायमा यो बारेमा कुरा गर्ने होइन। मानसिक समस्या पनि समस्या हो होइन। यसलाई चाहिँ स्टिग्माको रूपमा नहेरौँ। हेल्प चाहिन्छ भने हेल्प लियो भने मान्छे ठिक हुन्छ भन्ने कुरा चाहिँ एकअर्कामा छलफल गर्ने, कुरा गर्ने र हेल्प लिन जाने। मलाई लाग्छ पेन्डेमिकको प्रब्लम त्यो पनि हो कि एउटा जुन चाहिँ एकदम धेरै स्टिग्मा भएको पपुलेसन हुन्छ होइन, कल्चरली सबै पपुलेसन नै हुन्छ होइन, तर स्टिग्मा बढी भएको समुदायमा झनै गाह्रो छ होइन हेल्प लिन। अनि सकेसम्म चाहिँ यसको बारेमा कुरा गरिरहने होइन, डिस्कस गरिरहने, यो पनि अरू रोग जस्तो हो भनेर कुरा गरिराख्यो। हामी पनि स्वास्थ्यकर्मीहरू, तपाईँ म जस्तो स्वास्थ्यकर्मीहरू पनि यो बारेमा ओपनली कुरा गर्यो भने चाहिँ मान्छेहरू हेल्प लिन आउँछ